नमस्कार हिजो जेठ उन्तिस गते प्राश विनी क्विज शिक्षा सेवामा प्रास अनलाइन परीक्षा भएको थियो उक्त परीक्षाको उत्तर के लिएर आएका छौँ हिजो हामीले सात बजे नै रिजल्ट तयार निकालेका थियौँ भने आज चाहिँ उत्तर के लिएर आएका छौँ हुन्छ हामी लाग्छौँ पहिलो नम्बरमा सोधेको प्रश्नतर्फ प्रतिनिधि सभा चुनाव दुई हजार चौहत्तरमा कतिजना महिला उम्मेदवारहरू निर्वाचित भएका थिए सही सैजो आफू छजना दोस्रो नम्बरमा नेपालका सुक्रात भनेर कसलाई चिनिन्छ नयनराज पन्थ जयन्तु संस्कृतम आन्दोलनको सुरुवात कहिले भएको थियो विक्रमसम्म दुई हजार चार सालमा दरबार हाई स्कुल सुरुमा कहाँ सञ्चालन भएको थियो थापाथलीमा गोर्खा भाषा प्रशासनिक समितिबाट प्रकाशित पहिलो पुस्तक कुन हो गोर्खा शिक्षा नेपालको संविधान दुई हजार को भाग कतिमा को महालेखा परीक्षकको व्यवस्था रहेको छ भाग बाइसमा विद्यालय तह उच्च शिक्षामा तिन तहको सरकारको लगानी वृद्धि गर्ने राशिनी दुई हजार छिहत्तरको के हो रणनीति हाल नेपालमा कतिवटा शिक्षा सम्बन्धी आयोगहरू रहेका छन् चारवटा शिक्षा निमावली दुई हजार उन्साठी अनुसार आधारभूत प्रौढ साक्षरता शिक्षा कति अवधिको हुन्छ छ महिनाको दसौँ नम्बरमा कुनै संस्थाले दूर शिक्षा सञ्चालन गर्न चाहेमा कहाँ निवेदन दिनुपर्छ दूर शिक्षा समितिमा पाठ्यक्रम विकास केन्द्रका उद्देश्यहरू कतिवटा छन् छवटा विद्यालय व्यवस्थापन समितिको बैठक कति महिनामा बस्नु पर्दछ दुई महिनामा यस्तै तेह्रौँ नम्बरमा शिक्षक छनौट समितिमा कतिजना सदस्य हुन्छन् पाँचजना शिक्षकले भइपरि विदा कति दिन पाउँछ छ दिन गाउँ शिक्षा समितिको कार्यालयको व्यवस्थापन कसले गर्छ स्रोत व्यक्तिले शिक्षक सेवा आयोगको अन्तर्वार्ता भएको मितिले कति दिनभित्र छुट अन्तट वार्ता दिन सक्छ पन्ध्र दिन शैक्षिक परामर्श सेवाको मापदण्ड निर्धारण अनुमति र निगमन कसको कार्यक्षेत्रभित्र पर्दछ प्रादेशिक तहको यसै गरी पाठ्यक्रमका उद्देश्यहरू कति प्रकारका हुन्छन् दुई प्रकारका निजामती सेवा निवावली नेपाल संसद नेपाल अन्तर्गत कतिवटा समूहहरू रहेका छन् सातवटा यसै गरी हाल निजामती सेवा ऐन दुई हजार उनपचासमा कतिवटा सेवाहरू रहेका छन् दसवटा राशि पहयोग दुई हजार अठाइस काठमाडौँमा कहिले लागू भएको थियो दुई हजार तेइस सालमा यस्तै लोकसेवा आयोगको सदस्यको पदावधि कति वर्षको हुन्छ छ वर्षको यस्तै तेइस नम्बरको प्रश्न रहेको छ निर्वाचन आयुक्तको नियुक्ति कसले गर्दछ राष्ट्रपतिले यस्तै चौबिसै नम्बरको प्रश्न सोधेका थियौँ नेतृत्व सिप निरीक्षकको कुन गुण अन्तर्गत पर्दछ पेसागत गुण र अन्तिम प्रश्न रहेको थियो पृथ हिमाल कुन जिल्लामा पर्दछ सही जवाफ हो रुकुम हामीले हिजो सोधिएका सम्पूर्ण उत्तर कि समावेश गरिसकेका छौँ भन्दै आज यहाँ आज एघार बजे